बरु सोध कहाँ दुख्छ घाउ, भनिदिन्छु आलो घाउ देखाई। देखिने रोगको त उपचार हुँदैन यहाँ, नदेखिने रोगको दुःखद भयो भोगाई। देखिने रोगको त उपचार हुँदैन यहाँ, नदेखिने रोगको दुःखद भयो भोगाई। भन्छन् आन्टीहरू पागल भयो रे तँ त, त्यसको सामु नपर है। सुनाउँछन् आमालाई धेरै सोच्यो त्यही भएर बौलायो यो त। यो सन्तान यस्तै भयो बिल्कुल आँसु नझार है। यो सन्तान यस्तै भयो बिल्कुल आँसु नझार है। नभन मलाई बौलायो भनेर, नभन मेरो ज्ञानेन्द्रिय हरायो भनेर। म अझै देख्न सक्छु, भविष्य अझै लेख्न सक्छु, तर चाहिएको छ एउटा सानो हौसला तिमीबाट। कोही नभएको अन्टार्कटिकाको महासागरमा आए जस्तो आवास नबनाइदेऊ न, सन्चो मलाई पनि हुनेछ। फेरि तिमीलाई आदर गर्न स्थिर तिम्रो पाउ छुनेछ। टुक्रियो यसको भविष्य नभन्देऊ न, यो आँखाले अझै पनि धेरै सपनाको स्वेटर बुनेछ। यो आँखाले अझै पनि धेरै सपनाको स्वेटर बुनेछ। फेरि तिमीलाई आदर गर्न स्थिर तिम्रो पाउ छुनेछ। फेरि तिमीलाई आदर गर्न स्थिर तिम्रो पाउ छुनेछ। मानिसले मानिस देखेन, सायद यो समाज उसलाई मसानघाट लाग्यो। कहिलेबाट सुरु भयो, कहिले अन्त्य हुने यो पीडा। जीवनभर बटुलेको खुसी पलभरमै भाग्यो। शारीरिक भन्दा मानसिक पीडा सम्झिँदा यो मनले मानिसको स्वार्थी हात भन्दा भगवानकै शरण माग्यो। मानिसले मानिस देखेन, सायद यो समाज उसलाई मसानघाट लाग्यो। सायद यो समाज उसलाई मसानघाट लाग्यो। छुट्टिएको छ माया गर्ने मान्छे, टुटेको छ मायालुसँगको सपना। बिग्रिएको छ आर्थिक धराताल, समस्याको बनेको छ फोक्सुन्डो ताल। कहिल्यै नबग्ने मात्र गहिरो अनि गहिरो अनि गहिरो भन्दा पनि गहिरो। चिप्लदै गएको छ जीवनको भर्याङ, उकालो लाग्नै नसक्ने। जोक्कर जस्तो बनेको छ जीवनको अवस्था, म रुँदा तिमी उता हाँसिरहने। सात मानिस भन्दा एक साथ दिने मानिस बनाइदेऊ भगवान। मलाई बचाई आफू पनि बाँचिरहने, मलाई बचाई आफू पनि बाँचिरहने। सात मानिस भन्दा एक साथ दिने मानिस बनाइदेऊ भगवान। मलाई बचाई आफू पनि बाँचिरहने। कसरी व्यक्त गरौँ मैले आमा, तिम्रै ऋण सम्झदा नसुतेका रातहरू। मलाई पढाउँदा मुखिया बाले बालो लगी रित्ताएका तिम्रा हातहरू। मलाई पढाउँदा मुखिया बाले बालो लगी रित्ताएका तिम्रा हातहरू। आफ्नो सानो झोलीमा एउटा सपना थप्दा झोला नै चुडिदेऊ रहेछ, मैले थाहा पाउन सकिनँ आमा। आफ्नो यो अवस्था र सबैले गरेको घृणा सम्झदा आज आफैलाई अपनाउन सकिनँ आमा। आज आफैलाई अपनाउन सकिनँ आमा। सन्तान त जस्तो भए पनि आफ्नै हो, मलाई सम्झिँदा झरेका ती आँसु यो आकाशमा तारा बनी चम्किरहेका छन् आमा। मलाई सम्झिँदा झरेका ती आँसु यो आकाशमा तारा बनी चम्किरहेका छन् आमा। जीवनमा समस्याका थुप्रो थपियो, उपाय केही देखिन। पढाउँदा बेचेका तिलहरी सम्झिए पनि आँखाले पछ्यौरी बाहेक केही देखेन। जीवन तिमीले दिँदा पनि आफैले बाँच्न जानिन। यो कटु यथार्थलाई मैले समाजबाट निकाल्न सकिन। चलचित्र त म खेले, तर तिम्रो जीवनमा हिरो बन्न सकिन। चलचित्र त म खेले, तर तिम्रो जीवनमा हिरो बन्न सकिन। किनकि म मेरै जिन्दगीको चलचित्रको मुख्य हिरो थिएँ, तर मुख्य हिरोलाई मार्न डिप्रेसन खलनायक बनी आइदिएछ। तर मुख्य हिरोलाई मार्न डिप्रेसन खलनायक बनी आइदिएछ।